पीटर पैन कुनै एक बेला डार्लिङ परिवार लन्डनमा बस्ने गर्दथे। त्यो परिवारमा अभिभावकहरूको साथमा तीन सन्तानहरू बस्ने गर्दथे, माइकल, जोन र ठुली दिदी वेन्डी। तिनी असाध्यै प्यारी केटी थिइन् र तिनी सधैँ आफ्ना भाइहरूको राम्रो ख्याल गर्दथिन्। तिनीहरूको एउटी आमा पनि थिइन् जो कि कुकुर थियो र त्यसको नाउँ थियो नैना। चाहन्छु कि यहाँ पिटर प्यान आइदियोस्। पिटर प्यान, क्याप्टेन हुक, टिंकर। अर्को दिन साँझतिर श्रीमान र श्रीमती डार्लिङ एउटा भोजमा जान तयार भए। जोन, माइकल, वेन्डी, हामी त जान लाग्यौं। सबै केटाकेटीहरू तल आउँछन् र आमाले अंगालो हाल्छिन्। केटाकेटीहरू फर्केर माथि जान्छन् र सुत्छन्। एकैछिनपछि त्यहाँ घरको छानामा छाया देखा पर्छ। पिटर प्यान र टिंकर बेल त्यहाँ देखा पर्छन्। पिटर प्यानले बिस्तारै झ्याल खोल्छ र घरभित्र पस्छ। टिंकर बेल घरभित्र पसेर चारैतिर उड्न थाल्छे र सामानहरू खसालेर ठुल्ठुलो आवाज निकाल्न थाल्छे। आवाज ननिकाल, उनीहरू बिउजेला है। पिटर प्यानको छाया लुकाएर राखिएको दराज टिंकर बेलले खोल्छिन्। तिमीलाई बाँध्नै पर्ला। पिटर प्यानले आफ्नो छाया आफैमा बाँध्न प्रयास गर्छ तर सफल हुँदैन। धेरै नचल। बेन्डी बिउजिसकेकी हुन्छे र वाल्ला परेर पिटर प्यानलाई हेरिरहेकी हुन्छे। ओ नाइ, तिमी को हो? यहाँ के गरेको? म पिटर प्यान। म मेरो छायालाई आफैसित राख्न खोज्दैछु। खै मलाई दिनु, म बाँधिदिन्छु। बेन्डीले त्यो सिउन थाल्छे सिउरो धागोले। बेन्डीले यसरी सिउँदै गर्दा पिटर प्यानले नेवरल्यान्डको कथा सुनाउँछ। नेवरल्यान्डमा केही बच्चाहरूसित बसिरहेको कुरा बताउँछ। ऊ ती हराएका बच्चाहरूको क्याप्टेन हुन्छ। बेन्डीको कथा पनि ती बच्चाहरूलाई सुनाउँछ। उसले नयाँ सम्बन्ध बनाएकोले टिंकर बेललाई ईर्ष्या लाग्छ। ओहो, वाह, तिम्रो जिन्दगी त कस्तो रोमाञ्चक रहेछ। के तिमी मसँग आउने? म सक्छु, मेरो भाइहरू पनि लान मिल्छ। हुन्छ, भइहाल्छ। तिमी केटाहरूको आमा बनेर तिनीहरूलाई सुत्ने बेला कथा सुनाउनु। ल अब भयो, अब तिम्रो छाया तिमीदेखि पर जाने छैन। म माइकल र जोनलाई उठाउँछु है त। धन्यवाद वेन्डी। पिटरले बेन्डीलाई धन्यवाद दिँदै ओखरको एउटा हार उपहारमा दिन्छ। बेन्डीले जोन र माइकलको परिचय पिटर प्यानसित गराउँछ। पिटर प्यानलाई देखेर दुवैजना धेरै खुसी हुन्छन्। ल आऊ, अब उड्ने तयारी गरौँ, हामीलाई धेरै टाढा पुग्नु छ। तर हामी उठ्न सक्दैनौ। सजिलो छ, आफू माथि विश्वास गर्नु पर्छ अनि अलिकति तिमीहरूलाई पिक्सी डस्ट चाहिन्छ। टिंक यता आऊ। अलि अन्कनाउँदै टिंकर बेलले पिक्सी डस्ट सर्किदिन्छे। उड्नका लागि तयार छौ? ल ठिक छ, त्यसो भए आऊ। अनि उनीहरूले आफ्नो यात्रा थाल्छन्। तिनीहरू बाटोमा पर्ने लन्डन पुल घण्टाघर पार गर्दै उड्दै उड्दै बादलमाथि पुग्छन्। बिहानी पख सूर्यको पहिलो किरण तिनीहरूले देख्छन् र संसारकै सबैभन्दा अग्लो भवन पार गर्दै तिनीहरू उड्दै जान्छन्। यसरी तिनीहरू नेवरल्यान्डमा पुग्छन् र त्यहाँको दृश्य हेर्न त्यही ओर्लन्छन्। यो कति सुन्दर ठाउँ हेर, त्यहाँ मत्स्यकन्याहरूको तलाव। ए पिटर, यो धुवा कहाँबाट आइरहेको? त्यो एउटा रेड इन्डियन शिविर हो। तिमी जोली रोजर जहाजबाट सावधान हुनुपर्छ किनकि त्यसमा समुद्री लुटेराहरू बस्छ। यो क्याप्टेन जेम्स हुक छ नि, गोइसित असाध्यै डराउँछ। किन नि? मैले हुकसँग युद्ध गर्दा तलवारले उसको हात काटिदिएको थिएँ। गोहीले हुकको हात खाइदिन्छ अनि गोहीलाई त्यो स्वाद साह्रै मनपर्छ, त्यसैले उसलाई खानका लागि पन्छाइरहन्छ। हुकको भाग्य नै भन्नु पर्ला कि गोहीले हुकको हातमा भएको घडी निल्न पुग्छ र त्यो घडीको टिक टिक आवाजले गर्दा गोही आएको हुकले चाल पाउँछ। यसैबीच एकजना लुटेराले दूरबीनबाट तिनीहरूलाई देख्छ। क्याप्टेन, क्याप्टेन, पिटर प्यान र उसको साथीहरूलाई देखे। क्याप्टेन हुक माथि आउँछ र दूरबीन लिएर हेर्छ र थाहा पाउँछ कि त्यो कुरा सत्य हो। तोप तयार पार, पिटरलाई ताक, हान, हान, हान।
यसपालि त म यसलाई जिउँदो छाड्दै छाड्दिन। उ त्यहाँ एउटा बल छ, आउ त्यो बल खेलौँ। त्यो बल होइन, त्यो त तोपको गोला हो, सँगै नबस। टिङ्क, यिनीहरूलाई सुरक्षित ठाउँमा लैजाऊ, म हुकलाई सम्हाल्नेछु। टिङ्कर बेलले बेन्डीलाई पिटरबाट अलग्याउने षड्यन्त्र बारे सोचिन्। वेन्डी, तिमी यहीँ बसिराख, एकछिनमा लिन आउँछु। हुन्छ, सम्हालेर जानु। तिनले जोन र माइकलको हात राम्ररी समाउँछिन् र तिनीहरूलाई सुरक्षित ठाउँमा ओह्राल्छिन्। उता बेन्डी आकाशमा तोपको गोलाबाट आफूलाई बचाइरहेकी हुन्छिन्। पिटर प्यान सोझो क्याप्टेन हुक कहाँ जान्छ। हुक, के तिमीलाई अर्को हात पनि गुमाउनु छ? आऊ, मलाई समात। हुकले आफ्नो गन निकाल्छ र पिटरमाथि आक्रमण गर्छ। पिटरले चराले छले चाहिँ उसको सबै प्रहारलाई छलेर देखाउँछ। टिङ्कर बेलले हराएका बच्चाहरूलाई पनि मद्दतका लागि बोलाउँछे। तिनीहरू जम्मा पाँचजना छन्, टुडल्स, निप्स, स्लाइटी, कर्ली र ट्विन्स। किटाहरू, पिटरले भनेको छ कि वेन्डी चरालाई मारिदिनु। हामीले पिटरको आज्ञा मान्नै पर्छ, त्यो पंक्षीलाई निशाना लगाओ। अनि सबैले तीर तन्काउँछन् र बेन्डीलाई निशाना बनाउँछन्। बेन्डी सबैको खोजीमा भौतारिरहेकी हुन्छे। पिटर पेन, जोन, माइकल, टिङ्कर बेल, तिमीहरू कहाँ छौ? निप्सले प्रहार गरेको तीर सिधै गएर बेन्डीको छातीमा लाग्छ र तिनी आकाशबाट खसेर झाडीमा पर्छिन्। अनि सबै बच्चाहरू र टिङ्कर बेल दौडेर गई ती खसेकी पंक्षीलाई हेर्न जान्छन्। तिमी कायर हौ पिटर प्यान, किनारमा आऊ। ठिक छ, तिमी यही चाहन्छौ भने। पिटर प्यान आफ्नो दरबार सहित हामफालेर जमिनमा पुग्छ। टिक ढक टिक ढक टिक ढक, घडीको आवाजले क्याप्टन हुकलाई विचलित पार्छ। त्यो फर्केर आई, फेरि फर्केर आई। हुकले ग्रस्त गोही क्याप्टनलाई निल्नका लागि आइरहेको हुन्छ। क्याप्टन हुक भयभीत हुन्छ र त्यहाँबाट भाग्छ आफ्नो जहाजतिर। हेर, तिनी त केटी पो रहेछ, एउटी सुन्दर युवती। टिङ्कर, तिमीले किन यसलाई मार भनेको? पिटर प्यान माइकल र जोनसँग त्यही आइपुग्छ। उसलाई के भयो, कसले तीर चलायो? टिङ्कर उडेर रुखको पालमा लुक्न जान्छे। टिङ्कर मेलले भनेको कि तिमीले उसलाई मार भनेको, उनी त पन्छी हो रे। हे टिङ्कर, तिमी जहाँ छौ त्यही बस, आइन्दा मलाई कहिले तिम्रो अनुहार नदेखाऊ। ओ वेन्डी, यो तिमीलाई के भयो, आँखा खोल। पिटर प्यानले उनको छातीबाट तीर झिकेर फालिदिन्छ र त्यसमा रगत नभएको कुरा चाल पाउँछ। त्यो वास्तवमा उसले दिएको उपहार ओखरको हारमा पो गढेको रहेछ। बेन्डीले बिस्तारै आँखा खोल्छे। पिटर, म तिमीलाई खोज्दै थिएँ। म यही छु, जाउँ घरभित्र जाउँ। तिमीले हामीलाई राम्रो कथा सुनाऊ न ल। हुन्छ, भइहाल्छ नि, म तिमीहरूलाई सिन्ड्रेलाको कथा सुनाउनेछु। अर्को दिन तिनीहरू सबै मत्स्यकन्या ताल हेर्नका लागि जान्छन्। सुन्दर मत्स्यकन्याहरू पिटरका मित्र थिए। अचानक एउटा केटा चिच्याउँछ, लुटेराहरू आऊ लुकौं। तिनीहरू सबैजना एउटा ठुलो ढुङ्गा पछाडि लुक्छन्। पिटर र बेन्डीले देख्छन् कि लुटेराहरूले इन्डियन राजकुमारी टाइग्रेस लिलीलाई बन्दी बनाएर रुखमा बाँधेका छन्। ओहो, टाइग्रेस लिली, मैले उसलाई बचाउनु पर्छ। पिटरले क्याप्टेन हुकको जस्तो आवाज बनाएर बोल्छ, उनलाई छाडिदेऊ। तर क्याप्टेन, समातेर ल्याउने आदेश दिनुभएको थियो। अब छोडिदेऊ मूर्ख, यो त मैले पिटर प्यानलाई समाउन नयाँ जाल बुनेको हुँ। हुन्छ क्याप्टेन। लुटेराहरूले टाइगर लिलीलाई छोडिदिन्छन्। तिनी कुदेर आफ्नो इन्डियन शिखरमा पुग्छिन्। यो सब बारे क्याप्टन हुकले थाहा पाउँछ कि पिटर प्यानले उसको मान्छेहरूलाई झुक्याउन सफल भए, अनि एकदमै रिसाउँछ। अब त अति भयो, म पिटर प्यानलाई पाठ नपढाइ छाड्दिन। पिटर प्यान, म तिमी कहाँ आउँदैछु? त्यो रात बेन्डीले केटाहरूलाई तीन केटाहरूको कथा सुनाउँथे, जसमा केही केटाहरू आफ्नो आमा बुवाको घर छोडेर नेभरल्यान्ड आएको हुन्छन्। उनीहरूका आमा बुवाहरू सन्तानको यादमा छटपटाइरहेको हुन्छन्। केटाहरूलाई नेभरल्यान्ड प्यारो लागे पनि आफ्नो घरको यादले सताइरहेको हुन्छ। यो त हाम्रै यात्राको कथा पो रहेछ। हो त, यो त पक्कै हाम्रै कथा हो। कहिले काहीँ अभिभावकले आफ्नो सन्तानलाई बिर्सिन्छ, त्यति बेला अरूले ठाउँ लिन पुग्छ। हाम्रो आमा बुवाले हामीलाई पर्खिरहेका होलान्। अब जानुपर्छ, हामी भोलि बिहान जानेछौँ। अनि हामीलाई कसले कथा सुनाउँछ त? तिमीहरू पनि हामीसितै आए हुन्छ नि, अनि हामीहरू सँगै बस्नेछौँ। ए, परिवारसँग बस्नु मजा आउँछ।
पिटर, तिमी पनि हामीसँगै आउने हैन? तिमीहरू त छिटै हुर्किहाल्छौ, म त बच्चाइरहन्छु। म ठुलो बडाले आदेश दिएको ठाउँमा बस्न चाहन्न। साथीहरू भोलि आआफ्नो ठाउँमा जान लागेको देखेर पिटर प्यान दुखी हुन्छ, किनकि ऊ एक्लै हुने भयो। बिहानी पख बच्चाहरू घर छोडेर जान्छन्। तिनीहरू गएको हेर्न पिटर प्यान बाहिर जाँदैन। क्याप्टन हुकका लुटेराहरू त्यहाँ लुकेर बसेका हुन्छन् र ती सबै बच्चाहरूलाई आफ्नो कब्जामा लिई बाँधेर क्याप्टन हुकको जहाजमा लैजान्छन्। यो सब टिङ्कर बेलले एउटा रुखमा बसेर हेरिरहेको हुन्छ। हे परमेश्वर, पिटर कहाँ होला? उसलाई सावधान गर्नै पर्छ। पिटर, पिटर, तिमी कहाँ थियौ पिटर? के भयो टिङ्कर? जाऊ, साथीहरूलाई बचाऊ, लुटेराले लिएर गए। ओहो, त्यसो भए जाऊ, आजै क्याप्टन हुकलाई गोहीको आहार बनाऊ। सबैजनालाई लुटेराहरूले जहाजमा बाँधेर राखेको हुन्छ। तिमीहरू आज गोहीको लागि राम्रो भोजन साबित हुनेछौ, त्यसपछि उसले मलाई छाड्ने छे। हुक, म आइसके। क्याप्टन हुक र पिटर प्यान बीच तलवार युद्ध चल्छ। पिटरले प्रहार गर्दा हुक समुद्रमा खस्न पुग्छ। गोहीले क्याप्टन हुकलाई सिङ्गै निल्छ र यसरी हुकको अन्त्य हुन्छ। टिङ्कर बेलले बच्चाहरूको डोरी फुकालिदिन्थे, तिनीहरू सबै पिटर प्यान कहाँ आउँछन्। तिमी बहादुर छौ पिटर, कथामा भएको हिरो जस्तै। अब म सबै बच्चाहरूलाई तिम्रै कथा सुनाउनेछु। हुन्छ, यो त सम्मानको कुरा हो। आऊ, अब जाने बेला भयो कि नजाने विचार गर्यो? पिटर, कृपया हामीसितै आऊ न। म त पिटर प्यान कहिले ठुलो हुँदैन। म तिमीलाई साथ दिन तिम्रो घरसम्म आउँदैछु। तिनीहरू सबै लन्डन जान तयार हुन्छन्। आफ्ना सन्तानलाई देखेर उनीहरूका आमा बुवा धेरै खुसी हुन्छन्। मिसेस डार्लिङले बेन्डी जोन र माइकललाई अँगालोमा भेट्छिन्। मलाई थाहा थियो तिमीहरू अवश्य आउनेछौ। मलाई तिमीहरूको यादले निकै सता। यी बच्चाहरू चाहिँ को हुन् वेन्डी? सबै हराएका बच्चा हुन्। टुटल्स, निप्स, स्लाइटली, कर्ली अनि ट्विन्स, यिनीहरू हामीसँगै बस्न नेभरल्यान्डबाट आएका हुन्। उनीहरू हामीसित बस्न सक्छन्? हुन्छ, किन नहुनु। पिटर झ्याल बाहिर उभिएर हेरिरहेको हुन्छ। पिटर, तिमीले आफ्नो निर्णय बदल्न मिल्दैन र? म त नेभरल्यान्डमै गएर बस्छु, किनकि म त कहिले ठुलो हुने छैन। लौ त बिदा पिटर, तिमी याद आउनेछौ। बिदा लिए वेन्डी, जान्छु साथीहरू, मलाई नबिर्सिनु ल। पिटर प्यान र टिङ्कर बेलले बिदाबारी लिन्छन् र हात हल्लाउँदै नेभरल्यान्डतिर जान्छन्।